नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका नामको बुखी आचा सरकारले एमाले विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाउनु भयो बोटोबलमा शनिबार आयोजित एमाले लुम्बिनी प्रदेश अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले भ्रष्टाचार नियन्त्रणका नाममा सरकारले राष्ट्रिय पुँजीपतिलाई आतंकित बनाएको आरोप लगाउनु भयो अहिलेको गठबन्धन सरकारले देशलाई संकटमा लगेको भन्दै ओलीले देशलाई सफल अवतरण गराउने पार्टी एमाले मात्रै रहेको दावी गर्नुभयो उद्देश्य नीति र गन्तव्य नभएकाले एमाले बाहेकले देश चलाउन सक्दैनन् ओलीले भन्नुभयो एमाले बाटो बिराउने पार्टी नभई आफ्ना गन्तव्य र लक्ष्यमा पुग्ने पार्टी भएको बताउँदै उहाँले भन्नुभयो अरूको दसवटा बुद्धि र एमालेको एउटा बुद्धि पुग्दो छ एमाले, एमाले मात्र देश चलाउँछ पार्टी र देशलाई गन्तव्यमा पुर्याउनेछ अध्यक्ष ओलीले मिसन चौरासी एमाले एक्लैले तीन तहकै सरकारमा बहुमत ल्याउने अभियान भएको बताउनु भयो त्यसका लागि अरू सबै दल एकातिर तर एमाले एक बहुमतको सरकार बनाउने गरी जुटेको बताउनु भयो अध्यक्ष ओलीले अहिले पनि नेकपा यसो लगायतका दलबाट एमालेमा नेता कार्यकर्ताको लहरको लागेको बताउनु भयो कतिपय हल्ला चलाएका छन् बेसरी एमालेको सदस्यता घट्यो मान्छेले छोडे छोडे भनेर सदस्यता घट्यो भन्ने हल्ला किन चलाएको भने मान्छेले छोडे एमाले भनेर हिजो मात्रै हिजो मत को केन्द्र कार्यालय में एस पार्टी का मधुर संगठन को छाता संगठन उन्हीं को महासंग नर्लग्क में मा प्रवेश गयो हिजो मत अब मधुर मधुर संगठन भाई कुछ नेक भाई एस संग अब मधुर संगठन संगठन के रहेन जिला जिला में जिल्ला जिल्लामा यस छोडेर नेकपा एमालेमा दैनिक रूपमा प्रवेश गर्ने साथीहरूको लस्कर छ अहिले यहाँ मौका नमिलेर हो मौका मिल्ने हो भने यसका साथीहरू हुनुहुन्छ भने हात उठाएर प्रवेश गर्नुहोस् भन्ने हो भने सयौँको सङ्ख्यामा यहीँ निस्किन सक्छ हात उठाएर प्रवेश गर्ने तत्काल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफू र उपाध्यक्ष विष्णु पौडेल बीच कुनै विवाद नरहेको बताउनु भएको छ एमाले भित्र विवाद देखाएर केही व्यक्ति रमाएको उल्लेख गर्दै उहाँले एमालेलाई बलियो बनाउन उपाध्यक्ष विष्णु पौडेल र आफ्नो बलियो एकता रहेको बताउनु भयो नेकपा एमाले भित्र विवाद छ भन्ने प्रकारको सन्देश सम्प्रेषण गर्ने प्रयत्न भइरहेको छ छा। कतिपय छापा माध्यमहरूमा यस प्रकारका विचारहरू समाचारहरू सम्प्रेषण भइरहेको हामीले सुनिरहेका छौँ पढिरहेका छौँ म तपाईँहरूका बिचमा भन्न चाहन्छु नेकपा एमाले कमरेड केपी ओलीको नेतृत्वमा विचार वैचारिक रूपमा राजनीतिक रूपमा र सङ्गठनात्मक रूपमा एकताबद्ध छ यसलाई कसैले पनि विभाजित गर्ने कमजोर पार्ने काम गर्न सक्दैन त्यस अर्थमा कमरेड केपी ओलीको नेतृत्वमा कमरेड विष्णु पौडेल र मलाई जोडेर जुन प्रकारका समाचारहरू सम्प्रेषण भएका छन् सम्पूर्ण प्रतिनिधिहरूले त्यसलाई मिथ्या साबित गर्नुहुनेछ सा। र यो अधिवेशनलाई एकताको अधिवेशनका रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने कुराको आह्वान पनि म तपाईँहरूका बिचमा गर्न चाहन्छु नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको नीति र नेतृत्वमा कुनै विवाद नरहेको दावी गर्नु भएको छ उहाँले दसौँ महाधिवेशनबाट निर्वाचित एमालेको कमिटी एकताबद्ध रहेको भन्दै अध्यक्ष केपी ओलीको नेतृत्वमा सबै गोलबद्ध रहेको बताउनु भयो यस्ता प्रचारहरू यसबिचमा गरिएका छन् त्यसबाट कमरेड शङ्कर पौडेल यहाँले आफ्नो विवेकको आधारमा आफ्नो विश्लेषणको आधारमा कम्युनिस्ट पार्टीमा लाग्ने कम्युनिस्ट पार्टी आफ्नो संरक्षक छँदैछ कम्युनिस्ट पार्टी आफ्नो संरक्षक छँदैछ आफ्नो अभिभावक छँदैछ त्यहाँभित्र पनि फलानु र ढिस्कानो भनेर फलानु नेताको मान्छे हुने भनेको त त्यो दास प्रथाको कुरा हो दासहरूले मात्रै फलानुको हुन्छन् कम्युनिस्ट पार्टीमा लाग्ने पार्टीको हुन नसक्ने अनि पार्टीभित्र पनि फलानुको हुने त्यो बुझ्नुहोस् कि त्यो मान्छे पार्टीको सि सदस्य हुने योग्यता राख्दैन त्यो दास हुने हुनेको छ त्यस कारणले हामी दास हुने होइन पार्टीको गौरवपूर्ण सिपाही हुने हो सदस्य हुने हो र आफ्नो स्वतन्त्र विवेकको आधारमा पार्टीका नीतिको विधिको मूल्यको मान्यताको आधारमा नेतृत्वको आधारमा हामीहरू गोलबन्द भएर अगाडि बढ्ने हो त्यस रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु आइतबारसम्म सञ्चालन हुने अधिवेशनले नयाँ नेतृत्व चयन गर्दै सम्पन्न हुनेछ राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट